तथ्यलाई हामी पन्छाउने अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान् बनाउने, देवत्वकरण गर्ने, यो देश जनताले, जनताभन्दा माथि कोही पनि छैन, शक्तिको स्रोत जनता हो, परिवर्तनको शक्ति चालक शक्ति जनता हो, समाजको उत्पादक शक्ति जनता हो, झाडीमा फसेर जङ्गलमा फस्या बाह्रसिङ्गाको हालतमा पुग्ने खतरा छ, कहीँ पनि पुगिँदैन यसरी। मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ, एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, ममाथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला, त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने, थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। त्यस कारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र, वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाऊ न, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। अब माननीय सदस्य गोकुल प्रसाद बाँसकोटा, समय 9 मिनट, त्यसपछि माननीय सदस्य देवेन्द्र पौड्याल। सभामुख महोदय, मैले सुने संसदको उपसभामुखज्यूको विषयमा, खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो, र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने, लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ, र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति, र अरूलाई गलत प्रभाव प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ, एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, ममाथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला, त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने, थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। त्यस कारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र, वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाऊ न, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र
सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन उपसभामुखका विषयमा, हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र, किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदले संसदमा प्रश्न उठेको कुराको जवाफदेही त र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यस कारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ। जहाँसम्म अब मैले आज अलिकति समयमा आएको कुरा अर्कै छ, सभामुख महोदय, हामी समृद्ध नेपाल र सुखी नेपाल नेपाली बनाउने भन्ने र त्यो कुरालाई एउटा राष्ट्रिय आकाङ्क्षा र सङ्कल्पको विषय बनाएका छौँ। जलस्रोतको क्षेत्रमा हाम्रो देश निकै धनी छ र पछिल्लो सर्वेले के भन्छ भने करिब 72,000 मेगावाट बिजुली चाहिँ हाम्रो वास्तविक रूपमा उत्पादन गर्न सकिन्छ, त्यसको प्रयोग गर्न सकिन्छ र यो नै हाम्रो अर्थतन्त्रको एउटा सुदृढ अर्थतन्त्रको राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा मुख्य क्षेत्र हो। यसले कृषिमा, डिजिटाइजेसनमा, औद्योगिकरणमा, शिक्षामा, स्वास्थ्यमा, सम्पूर्ण यसले सेक्टरहरूमा प्रभावित बनाउँछ र यो एउटा औद्योगिक क्रान्तिको पछिल्लो रूप पनि हो। तर आजसम्म हाम्रो उत्पादन क्षमता कति छ, जडित क्षमता कति छ? 3,100। अब निर्माणाधीन र निर्माणको तयारीमा रहेका 308 आयोजना छन् जहाँ 10,000 मेगावाट बिजुली उत्पादन हुन्छ। निजी क्षेत्र 7,000 छ र सरकारी क्षेत्र 3,600 छ। सोलारको पनि कुरा छ, त्यसले पनि 123 मेगावाट उत्पादन गर्ने भनेको छ। अनुमति प्राप्त गर्ने कम्पनीहरूले अनुमति प्राप्त गरेका छन् र अध्ययनको चरणमा रहेका 867 आयोजना छन् जहाँ 51,349 मेगावाट बिजुली उत्पादन हुन्छ भनिन्छ। तर हाम्रो देशमा हामी कति ग्यास आयात गर्छौँ, हामी डाटामा जाउँ। कति पेट्रोलियम पदार्थ आयात गर्छौँ, हामी डाटामा जाउँ। हाम्रो व्यापार असन्तुलनको मुख्य कारण के हो? इनर्जीको आयात हो। तर एउटा विडम्बनाको कुरा छ, हाम्रै छिमेकी देशहरूले भारतले 1256 चिनले 5,331 भुटानमा 3,400 युनिट विद्युत खपत हुन्छ प्रति व्यक्ति प्रति परिवार, तर हाम्रोमा 400 छ। अब अनुमति दिइसकिएका आयोजनाहरूलाई पनि निर्माणका निम्ति वन मन्त्रालय र ऊर्जा मन्त्रालयको संयोजन नहुँदा उद्योग मन्त्रालयको पनि त्यहाँ केही कुरा जोडिनुपर्ने अवस्था देखिन्छ। त्यो कुरा हुँदाखेरि आज 241 आयोजनाहरू बिजोग भएका छन्। तिनले 8,40,000,000,000 बढी सरकारलाई अनुमति र अध्ययनको निम्ति राजस्व तिरेका छन्। तिनले अध्ययनका लागि अरू 40,000,000,000 पैसा खर्च गरेका छन्। तर अहिलेसम्म पनि खास गरिकन नियमनकारी निकायहरू र कार्यान्वयनमा लैजान सहजीकरण गर्नुपर्ने मूलत वन मन्त्रालय र ऊर्जा मन्त्रालयका कानुनी झन्झटहरूका कारणले गर्दा ती अत्यन्त जोखिममा परेका छन्। एकातिर लगानी र समय बढ्ने स्थिति देखिन्छ, अर्कोतर्फ आयोजनाहरू अन्यलको तहमा देखिन्छन्। यस्तोमा म अनुरोध गर्न चाहन्छु सरकारलाई र सम्बन्धित मन्त्रालयहरूलाई, मन्त्रीजीहरूले पनि कान खोलेर ठाडो पारेर सुने हुन्छ, हामी छिटोभन्दा छिटो यो देशलाई समृद्ध बनाउँछौँ भने हाम्रो प्राकृतिक स्रोत र साधनहरूको निर्बाध सही र बायोडाइभर्सिटी समेत जोगाएर हामीले त्यसमा उत्पादन गर्नुपर्दछ। यहाँ कुरा के छ भने वन क्षेत्रले खास गरिकन संरक्षित वन, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय वन, हामी 45% वन भएको देश हो।
जबकि छिमेकी अफगानिस्तानमा 3% पनि वन क्षेत्र छैन, अमेरिकामा जम्बा जम्बी 33% वन क्षेत्र छ। यो हिसाबले हेर्ने हो भने हामीभन्दा धेरै भएको भुटान मात्रै हो साउथ एसियामा हेर्दा, जसको 72% वन क्षेत्र छ। त्यहाँ पनि त ऊर्जा उत्पादन भएको छ, तर निकुञ्जका नाममा, राष्ट्रिय निकुञ्जका नाममा, मध्यवर्ती क्षेत्रका नाममा कुनै पनि काम हुन नदिने काम गर्ने एकातिर, अर्कोतिर के छ भने कार्बन क्रेडिट बापतको रकम सरकारले प्राप्त पनि गर्न नसक्ने, यतातिर ऊर्जा उत्पादन पनि गर्न नसक्ने। त्यो अवस्थामा हाम्रा कानुनहरू कति बेरिएका छन् भने, एकातिर सरकार दौडी भन्छ निजी क्षेत्रलाई, दौडी भन्छ, एक दुई तिन भन्छ अनि हात खुट्टा बाँधिदिन्छ, दौडी भन्छ, एक दुई तिन भन्छ र सिट्ठी पुग्छ। कहाँ पुग्ने त्यो लगानी गर्दा? ध्यान दिनुपर्छ कि पर्दैन सम्बन्धित मन्त्रालयहरूले? यदि दिँदैनन् भने सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यसमा सरकारलाई स्वयं प्रधानमन्त्रीले नै चासो राखेर रा, के भएको भनेर उहाँले सोध्नुपर्छ र ती मन्त्रालयहरूलाई आवश्यक आपसी त्यो कानुनी जटिलताहरू अन्त्य गर भन्नुपर्छ। होइन भने सरकार के हुन्छ भने आफ्नै नियम कानुनको को भारीमा परेर, झाडीमा फसेर, जङ्गलमा फस्या बाह्रसिङ्गाको हालतमा पुग्ने खतरा छ, कहीँ पनि पुगिँदैन यसरी। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि केही फैसला गरिसक्यो, लगानी सहजीकरण सम्बन्धी हामीले ऐन पास गऱ्यौँ तर सर्वोच्च अदालतले अर्कै फैसला दियो, अनुमति दिइसकेकाहरूलाई चाहिँ कार्यान्वयन गर्न दियो भन्नु। वन मन्त्रालयका साथीहरू, कर्मचारीहरू आम रूपमा तजबिजी अधिकारको प्रयोग गर्दछन् र उनीहरूलाई अल्झाउने काम गर्छन्। यसरी हाम्रो देशले के कछुवाको गतिमा अघि बढ्ने, कसरी हामी अगाडि गर्छौँ, कसरी हामीले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँछौँ, उत्पादन र उत्पादकत्व वृद्धिमा कसरी हामी योगदान गर्न सक्छौँ, त्यो एउटा स्थिति छ। करिब करिब यसरी अल्झेका योजनाहरूको झन्डै 16,000 मेगावाट बिजुली निस्किन्छ, त्यसबाट प्रतिवर्ष राज्यलाई 250 अर्बसम्म ट्याक्स बापत, रोयल्टी बापत, अन्य सुविधा बापत आउँछ। तर वन क्षेत्रले दिएको कति छ? गत वर्षको मात्रै डाटा हेरौँ हामी, जम्मा जम्मी 85 करोड। हामी कार्बन उत्सर्जनको बापतको पैसा पाउनुपर्ने, त्यो पैसा हामीले अहिलेसम्म पाउन सक्यौँ। सरकारको गम्भीर ध्यानाकर्षण होस् र मूलभूत रूपमा वन मन्त्रालय, ऊर्जा मन्त्रालय र उद्योग मन्त्रालयसित पनि समन्वय गरेर एउटा एकीकृत कानुन पनि निर्माण गर्नुपर्ने जरुरी देखिन्छ। राष्ट्रिय वनमा अलिकति सजिलो त देखिन्छ, तर अरूमा जहाँ उत्पादन हुन्छ, माननीय सदस्य यहाँको एकै सेकेन्ड सभामुख महोदय, त्यो स्थितिमा अनि हामी देशमा चाहिँ ऋणमा थिए, ऋण भयो भनेर चिन्ता गर्ने, यहाँ हामी भाषण गर्ने, प्रसारण लाइन पनि नबनाउने, अन्य विद्युतका बग्यौताहरूमा पनि हामी राजनीति मात्रै गर्ने, तथ्यलाई हामी पन्छाउने अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान् बनाउने, देवत्वकरण गर्ने। यो देश जनताले, जनताभन्दा माथि कोही पनि छैन, शक्तिको स्रोत जनता हो, परिवर्तनको शक्ति चालक शक्ति जनता हो, समाजको उत्पादक शक्ति जनता हो। त्यसतर्फ ध्यान दिनका निम्ति लोकतन्त्रले दिएको विशेषतालाई सबैभन्दा छिटो आम जनतालाई परिचालित गर्ने, प्राइभेट सेक्टरलाई पनि परिचालित गर्ने, सरकारले पनि सहजीकरण गरेर यो क्षेत्रको समस्या समाधान गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। होइन भने हामी हरेक साल व्यापार घाटा, हरेक साल आयात कति, निर्यात कति, त्यही तथ्याङ्क हेरे पुग्छ। यसमा हामी रमिरहनु हुँदैन। अहिलेको सरकार यति बलियो सरकार छ, यो सरकारले सबै कुराको सहजीकरण गरेर समाजमा एउटा आशावाद, विकास, समृद्धि र रोजगारी सिर्जनाको र आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा सबल सङ्केत पनि देखाओस्, त्यसका निम्ति मेरो शुभकामना पनि छ, अनुरोध पनि छ, शुभेच्छा पनि छ। र मैले यति भन्दै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद सभामुख महोदय सभा।